बोलबम हजुर, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ धरानको यो पिण्डेश्वर बाबा धाममा। र अहिले म छु यो पुरानो बजारको यो उकालो पिण्डेश्वर बाबा धाम जाने उकालोमा। अहिले श्रावण महिनाको तेस्रो साता चलिरहेको छ र हिजो नै भक्तजनहरू धरानदेखि बाहिर र देश विदेशबाट आउनुभएका भक्तजनहरू चत्तराको कोसी नदीबाट जल लिएर चढाउने क्रम रहिरहेको छ। अहिले बिहानको समयमा पनि चहल पर्दिनेछ, हामीलाई माथि जान गएर नै हेर्नुपर्छ माथि कतिको भिड छ, नत्र पनि भक्तजनहरू आउने र जल चढाउने क्रम हुँदै नै आइरहेको छ। हजुर, धरानले निकै नै यो आइतबार सोमबारको दिन निकै नै राम्रो रौनक त धरान उसो लागिरहेको छैन, एकदमै उत्साह छ, एकदमै रमाइलो वातावरण छ, रङ्गी चङ्गी देखिरहेको छ। रङ्गी चङ्गी भन्दा पनि गेरु वस्त्रमा सम्पूर्ण भोजनहरू देख्न सक्छौँ। राक्षसको माला अनि विभिन्न उमेरसम्मका हरेक उमेरसम्मका भक्तजनहरू यसरी धरानमा आएर धरानको पिण्डेश्वर मन्दिरमा जचाउने काम गर्नुहुन्छ। हजुर, हामी अगाडि जानेछौँ, यहाँहरूलाई अझै गतिविधि बारे जानकारी गराउनेछौँ। अहिले हेर्न सक्नुहुन्छ यो क्षेत्रलाई, जुन हिजो रातिदेखि नै यो क्षेत्र यसरी नै चहल पहलने भइरहेको थियो। हजुर, आजको रात हजुर सोमबारको रात यो स्थान सुतेको छैन, हजुर जागिने रहेको छ। भक्तजनहरूको आउने क्रम र जाने क्रम रहिने रहेको छ। हामी अब मासुको लाग्नेछौँ, यो स्थानबाट जानेछौँ हामीहरू पिण्डेश्वर बाबा धाममा। हजुर, अहिले हामी तुर्केको उकालोतर्फ लागिरहेको छौँ, यहाँ अलिक भिड हामी देख्न सक्छौँ, बाजुको साँगुरो पनि छ, त्यसैले पनि हुनसक्छ भक्तजनहरू आउने र जाने क्रम। बोलबम गएर आउने मात्र नभएर स्थानीयहरू जल चढाउनको लागि मात्र भए पनि यहीँ धरानबाट नै आफ्नो घरबाट नै त्यसरी नै जानु भएको छ र आउने र जाने क्रम रहिरहेको छ। हजुर, हामी तुर्केदेखि माथिको कालोमा छौँ। व्यापार व्यवसाय पनि हजुर प्रसादको मात्र नभएर अन्य वस्तुको पनि व्यापार निकै नै राम्रो हुने गर्दछ यो श्रावण महिनाको आइतबार सोमबारको दिनमा। यहाँलाई पक्कै पनि सम्झना आउनु पर्छ विगतका वर्षहरूमा, यहाँहरू पनि यसरी नै पिण्डेश्वर बाबा धामका लागि जानुभएको आउनुभएको र यस्तै समयमा यसरी हिँडिरहनु भएको गेरु वस्त्रमा खाली खुट्टा जल लिएर। हजुर, हाम्रो अभिप्राय यही नै रहेको छ यहाँहरूलाई, यहाँहरूको विगतका बोलबमका दिनहरूलाई सम्झना दिलाउने। हजुर, हामी यो पिण्डेश्वर मन्दिर जाने बाटोको यो स्थानमा आइसकेको छौँ। यहाँ बोलबम भन्ने पनि आइरहनु भएको छ भक्तजनहरू। तपाईँलाई यो दृश्य देखाउन चाहन्छु, आजको साताको निकै नै लामो भिड छ यहाँ बोलबम। चतराबाट आउने भक्तजनको नभएर यहीँ स्थानीय धरानबाट आउनुभएका भक्तजनको लामो लाइन देख्न सक्छौँ, यहाँसम्म लाइन लागेको छ। अब यहाँबाट गएर पानी चढाउनको लागि उहाँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ, लाइनमा लाग्नुपर्ने हुन्छ। हजुर, यस्ता दृश्यहरू योभन्दा विगतका वर्षहरूमा धेरै देख्न पाइन्थ्यो, तर यो वर्ष के रूपमा कमी आएको भन्दा पनि भक्तजनहरू पहिले नै आएर राति नै आएर पानी चढाउनुहुन्छ, त्यसैले गर्दाखेरि हामीले विगतका वर्षमा जसरी देख्ने लाइनहरू थियो त्यो देख्न सक्दैनौँ। त्यसैले लाग्न सक्छ हामीलाई कि फाटेको होला भनेर। बोलबम बोलबम, हामी यही बोलबम भन्दै उहाँलाई चतरा धामबाट यहाँबाट सुरु भएको छ स्थानीय धरानका वरिपरि र धरानकाहरू जुन स्थानीय रूपमा बोलबम नगरिकन चतरा धाम चतराबाट पानी नलैकन यहीँबाट आफ्नो घरबाट पूजा गर्न आउने भक्तजनहरूको लाइन यहाँबाट सुरु भएको छ। हजुर, यो स्थान निकै नै परिचित यहाँहरू सम्पूर्णका लागि, स्थानबाट सुरु भएको छ। आमा
हजुर यहाँलाई जानकारी गराउनु तेस्रो सातको पिण्डेश्वर बाबाधामको लागि जल चढाउन आउनुहुने भक्तजनहरूलाई हामी देख्दैछौँ। हामी पनि फेरि अर्को हप्ता हामी प्रयास गर्दैछौँ यहाँहरूलाई सिधै बराक क्षेत्रतर्फ लाने, तर आज हामी यहाँ तपाईँहरू समक्ष धरानकै पिण्डेश्वर बाबाधामतर्फ लागिरहेको छौँ। हजुर दृश्य देख्न सक्नुहुन्छ स्थानीयहरू दुध र पानी जल लिएर लाइनबद्ध भएर बस्नुभएको छ। यहाँदेखि पिण्डेश्वर मन्दिरसम्म जानको लागि निकै नै समय त कुर्नुपर्ने हुन्छ, तर पनि सबैजना लाइनमा बस्नुहुने रहेछ। यो दृश्य हजुर कमै रूपमा देख्न पाइन्छ अचेलको सन्दर्भमा, किनभने सबैजना अगाडि नै राखिने गएर यस्तो पानी चढाउनको लागि अगाडि जानुहुन्छ, तर पनि आज अलिकति ढिला भएको हुनसक्छ। हजुर अब हामी निकै नै नजिक छौँ केही मोडहरूपछि हामी फेरि हामी पुग्नेछौँ पिण्डेश्वर बाबाधाम पिण्डेश्वर मन्दिरमा। तर यहाँलाई जानकारी गरौँ, हामी अब यहाँ सुरु हुन लागिरहेको छ चतराबाट जल लिएर आउने भक्तजनहरूको लाइन लागेको ठाउँबाट। हजुर यहाँबाट चाहिँ सुरु भएको छ, यहाँबाट पिण्डेश्वर मन्दिरसम्मको लाइन देख्न सक्छौँ। हामीले अघि नै भनिसक्यो यहाँ स्थानीय भक्तजनहरू जुन पानी लिएर बसिरहेको छ मेरो अगाडि देख्नुहुन्छ, उहाँहरू त अघि उहाँहरूको लाइन त अगाडिदेखि नै सुरु भइसकेको थियो भने, तर यहाँबाट भने जल चढाउनको लागि चतराबाट आउनुहुने भक्तजनहरूको लाइन यहाँबाट सुरु भएको छ। हजुर पुरुष र महिलाको लाइन हामी देख्न सक्छौँ यहाँबाट सुरु हुनेछ। जो पनि आउनुहुन्छ यहाँबाट गएर लाइन लागेर मात्रै जल चढाउन सक्नुहुन्छ। हजुर यस्तो लाइनहरू निकै नै तलसम्म देख्न सकिन्थ्यो, तर मैले भनिसकेँ अचेल सबैजना राति नै आउनुहुन्छ, राति नै जल चढाउनुहुन्छ, त्यसले गर्दाखेरि किनभने घाम पनि चर्को लाग्ने गर्दछ, त्यसले गर्दाखेरि अलिकति समस्या आउने कारणले गर्दाखेरि राति नै आएर विशेष गरी धेरै मात्रामा गर्नुहुन्छ। र अहिले बिहानको रूपमा यतिको भिड हामी देख्न सक्छौँ, तर भिड भने भक्तजनहरू आउने क्रम भने भइ नै रहेको छ, आइ नै रहेका छन्। जति मात्रामा आउनेछन् त्यही मात्रामा आइरहनु भएको छ। हजुर बोलबम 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 यस्तै भन्दै उहाँहरू चतराबाट मलाई लाग्छ हिँडेर आउनुभयो होला, कतिजना गाडीमा नै आउनुभएको हुनुपर्छ। अहिले धेरै नै कुराहरू परिवर्तन भएको छ, हिँडेर जानेर हिँडेर आउने क्रममा भन्दा पनि अलिकति यही भिडलाई मतगणना गरेर उहाँहरू खोइ गाडीमा आउँछ। तर जे भए पनि यहाँबाट उहाँहरू खालकुट्टा उभिनु भएको छ, लाइनमा लाग्नुभएको छ, र यहाँ लाइनमा लागेपछि मात्र उहाँहरूले जल चढाउन पाउनुहुनेछ। हजुर रामको यो पिण्डेश्वर बाबाधाम जहाँ श्रावण महिनाको आइतबार सोमबारको यो दिन हजुर पूर्ण सम्पूर्ण धरान नै यसरी रङ्गिन भएर रहने गर्दछ, र यसले गर्दा हामी सम्पूर्ण धरानै मात्र नभएर अन्य क्षेत्रबाट आउने सम्पूर्णले गर्नु पनि हुन्छ। यो हामी धरानका लागि जुन धरानको रौनक नै परिवर्तन भएको छ। हजुर देख्न सक्नुहुनेछ विभिन्न क्षेत्रबाट धरानदेखि बाहिर विदेशबाट नै आउन सक्नु सकेको हुनुपर्छ। हजुर अहिले भिड एकदमै बढ्यो, हामीलाई हिँड्नको लागि कठिन हुने अवस्था सुरु भइसकेको छ। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ एकदमै चाप छ भक्तजनहरूको, र आउने र जाने र लाइनमा बस उभिनुहुने सम्पूर्णको एकदमै भिड छ। घाम पनि लागिरहेको छ हजुर, हिजो र आज घाम निकै नै बढेको छ, अलिक धेरै कष्ट हुनुसक्छ पानी नपरेको हुँदाखेरि, र तर पनि कष्ट दुःख र कष्ट नगरिकन फल प्राप्त हुँदैन भन्छन्। र हजुर उहाँको दुःख कष्टले गर्दा उहाँले चिताएको जति पनि इच्छा र चाहना अवश्य नै पुरा हुनेछ भन्ने कामना हामी गर्न चाहन्छौँ। हजुर हेर्नुहोस् श्रावण महिनाको तेस्रो साताको यो पिण्डेश्वर बाबाधाम, हजुर हामी पिण्डेश्वर मन्दिर पिण्डेश्वर बाबाधामको पिण्डेश्वर मन्दिरमा पुग्ने क्रममा छौँ, तर पनि यहाँ भिड र चाप बढिरहेको छ, घाम पनि लागिरहेको छ, तर पनि सम्पूर्ण यहाँ बसिरहनेछ, मलाई हेरिरहनु भएको छ, मैले नै हेरिरहेको छु क्यामेराको मार्फत, र यहाँहरू पनि हेर्नुहुनेछ हामीले भिडियो अपलोड गरेपछि। हजुर यहाँबाट कस्तो लागिरहेछ तपाईँहरूलाई हामीले अलिकति माथिबाट देख्न चाहिरहेको छौँ, हजुर चाहँदैछौँ माथिबाटको दृश्य हेर्नुहोस्, अलिकति हामी माथि टुप्पोमा चढेका छौँ भजनहरू हेर्नुहोस्, यो लामबद्ध यो
वक्त जनहरूको यो लाइनलाई हेर्नुहोस् घुमाइरहेको छ भक्तजनहरूको गीत गाउने पनि निकै नै रमाउनु हुँदैछ ताली बजाएर वृद्ध हुनुहुन्छ तर पनि उमेरको उमेर वृद्ध भयो भने उहाँमा जोस यदि तन्नेरी जोस छ उहाँ नाचिरहनु भएको छ यहाँलाई देख्ने हुनुहुन्छ हजुर निकै नै रमाइलो निकै नै शान्त लाग्दैछ हामीलाई हाम्रो मन पनि शान्त भएको छ यो दृश्यहरू देखेर यो रङ्गहरू वस्त्रको रङहरू देखेर निकै नै शान्त भइरहेको छ सानो भाइले फोटो होइन यो भिडियो भाइले हेर्छ उसको फोटो खिच्दै एउटा मलाई दिनु भाइको यो यहाँ यहाँ भाइको यहाँ यहाँ भिडियो लिइरहेको छ हजुर भाइ हुनुहुन्छ फिक्स भन्दा भन्नुहुन्छ फिक्स नै हुन्छ फोटो आउनेछ हजुर यो कालो ठाउँबाट हामी अलिकति माथि चढेका थियौँ अझै पनि हामीलाई पिण्डेश्वर मन्दिर क्षेत्रतर्फ जानको लागि अझ केही समय त लाग्छ हामी तपाईँहरू समक्ष नै रहनेछौँ हजुर बिहान भए पनि हिजोदेखि घा धरानमा बढेको घाम हजुर प्रचण्ड गर्मी बढेको छ र आज बिहानदेखि नै यति गर्मी भइरहेको छ निकै नै हामीलाई नै कष्ट भइरहेको छ भने हजुर तर उहाँहरूले तीसम्म चतराबाट पनि यसरी हिँडेर आउनुभएको छ यहाँदेखि सक्नुहुन्छ मन्दिर आउन आइरहेको छ तर पनि उहाँहरू यसरी नाच्दै गाउँदै आइपुग्नु सक्नु आइपुगेको छ हजुर उमेर वृद्ध हुनुहुन्छ तर उहाँको उमेरमा तन्नेरी जोस छ उहाँको नाच्नुहुन्छ गीत गाएर यसरी आउनुहुन्छ निकै नै रमाइलो वातावरण हजुर चतरामा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अवश्य नै अर्को साता चतरा धाम चतरा कोशीमा पनि हामी जाने तर्क गर्नेछौँ र त्यस्तै दृश्य उहाँ देख्न सक्छ चाप बढिरहेको छ आउने जाने क्रम भइरहेको छ हजुर यहाँ सम्पूर्णलाई बोलबम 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 भन्दै फेरि यहाँलाई पुनः स्वागत गर्दछु हजुर हामी अहिले पिण्डेश्वर मन्दिरको अगाडि सरस्वती कुण्डको अगाडि आइपुगेको छ भक्तजनहरू यहाँ हुनुहुन्छ यहाँ अलिकति घामले पनि अलिकति थकित देख्न सक्नुहुन्छ कतिजना बसिरहनु भएको छ विभिन्न उमेर समूहका हुनुहुन्छ चतराबाट जल लिएर उहाँहरू आउनुभएको छ र अहिले तपाईँले देखिसक्नुभयो लाइन कहाँदेखि सुरु भएको छ भनेर र उहाँहरूको अझै पनि छ भित्रसम्म पुग्नको लागि अझै पनि कुर्नुपर्ने हुन्छ यहाँ सबैजना बसिरहनु छ अवश्य नै थक्काइ लागेको हुनुपर्छ चतरादेखिको लामो यात्रा पैदल यात्रा अनि त्यसपछि यहाँ आएर उभिनुपर्ने हजुर पिण्डेश्वर मन्दिर परिसरमा आइपुगिसकेका छौँ र यहाँ भक्तजनहरूको तपाईँहरू देख्न सक्नुहुन्छ चहल पहल उहाँहरूले हेरिरहनु भएको छ बोलबम उहाँहरू सम्पूर्णलाई उहाँहरूले चिताएको जति पनि इच्छा आकाङ्क्षा चाहना लिएर आउनुभएको छ त्यो अवश्य नै पूर्ण हुनेछ भन्ने हामी कामना गरौँ र देख्न सक्नुहुन्छ यहाँ आएर केही पात लिएको छ
अन्य क्षेत्रबाट पनि आउनुहुनेछ। यहाँ धेरै समयसम्म उहाँहरू अवश्य नै हिँडेर आउनुभएको होला। चतरादेखि त्यत्रो लामो यात्रा गरेर आउनुहुन्छ, अझै पनि उहाँ खालकुट्टा हुनुहुन्छ, उहाँहरू उभिएर नै बसिरहनुहुन्छ, उहाँहरूले जल लिएर आउनुभएको छ, त्यो जलबाट हामी जानुहुनेछ। उहाँ फेरि पनि काम नगर्छ, उहाँहरू जति पनि छिटो आउनुभएका जति पनि चाराहरू छ लिएर जुन जल चढाउनको लागि आउनुभएको छ त्यो अवश्य नै पुरा होस् भन्ने कामना गर्दछौँ। हजुर, आइतबारदेखि नै पिण्डेश्वर मन्दिरको यो परिसर जागर रहेको छ, जागरण नै रहेको छ, भक्तजनहरूको आउने र जाने क्रमहरू यसरी नै रहिरहेको छ। अहिले हजुर बिहानको समय भए पनि निकै नै घाम चढ्के पनि यहाँ अलिकति शीतल देख्न सक्छौँ। अन्य क्षेत्रमा घामले गर्दाखेरि निकै गर्मी छ, पानी परेको छ, हामी फेरि यो भित्र एकपल्ट गएर यहाँ हरियो छ। हजुर, बाजेलाई पनि हाम्रो भिडियोमा आउन रहर लागेको हुनाले हामीले उहाँलाई पनि भोगिएका छौँ। बाजे र हजुरबाट हजुरबा हुनुहुन्छ तपाईँ, कहाँदेखि आउनु भयो? तरादेखि आउनु भएको है? ए हस्पसाद दुई कति बजे आइपुग्नु भयो यहाँ? अढाई बजे। उहाँले कति बजे हिँड्नु भयो? त्यहाँबाट चतरादेखि हिँडेर आउनु भयो कि गाडीमा आउनु भयो? गाडीमा आउनु भयो। हजुर अवश्य नै हजुर, अवश्य गाडीमा आउनुहुने गर्दछ किनभने लाइन एकदमै चाप बढ्ने हुने बढ्ने कारणले र दिउँसो गर्मी हुने कारणले गर्दाखेरि कतिपय भक्तजनहरू बुढाबुढीहरू वृद्ध वृद्धहरू गाडीमा नै आउनुहुने गर्नुहुन्छ। परिसरभित्र आइसकेका छौँ, देख्न सक्नुहुनेछ भक्तजनहरूको यो लामो लाइन घुमेर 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 निकै नै घुमेको छ, घुम्दै घुम्दै गएर यो लाइन घुम्नेछ र जल चढाउनको लागि पालो आउँदैछ भन्ने हामीले देखिरहेको छौँ। स्थानमा भक्तजनहरू भजन गाइराख्नु भएको छ, चतराबाट चलेर आउने भक्तजनहरू लाइन लागेर उभिरहनु भएको छ, लाइनमा पनि सक्नुहुनेछ, कसरी घुमेको छ भनेर तपाईँलाई देखाउन चाहन्छु। त्यहाँ त्यहाँ तल छ, त्यहाँदेखि आएको छ, यहाँ आएको छ, यहाँदेखि घुमेर यहाँ गएको छ, यहाँ त्यहाँ त्यहाँ बोल्नु यदि भन्ने यहाँ सम्पूर्णबाट अवश्य नै यहाँलाई विगतका सम्झनाहरू अवश्य नै आयो होला र भन्न चाहन्छु। तपाईँहरूले यस वर्षको बोलबमलाई छुटाउनु भएन होला, हामीसँग रहेर जुन यो दृश्य देखाउँछ, जुन यो वातावरण जुन माहौल तपाईँहरू समक्ष आइरहेको छ, त्यसै गर्दा तपाईँहरूलाई पनि धरानमै रहेको धरानको यो पिण्डेश्वर बाबा धाम यो बोलबम भन्दै यहाँ सम्पूर्णबाट हामी बिदा चाहन्छौँ। फेरि पनि हामी यहाँ समक्ष चतराबाट हामी यहाँ समक्ष आउनेछौँ भन्ने वाचा गर्दै यहाँ सम्पूर्ण बिदा चाहन्छौँ।